हेलो गाइस, तपाईँहरूलाई चाहिँ आज म न्यू अपडेटको बारेमा बुझाउँदैछु, जुन टाउन हल 14 अब आउँदैछ। अहिले हाम्रो एमर्जेन्स इभेन्ट चलिरहेको छ, अनि तपाईँहरूलाई थाहा नै होला टाउन हल 14 बारेमा अपडेट दिँदैछ। अब हाम्रो सिओसी मा चाहिँ क्ल्यान इभेन्ट चलिरहेको छ, त्यो ह्यामर जेम्सको। किन आएको यो इभेन्ट भनेर तपाईँहरूलाई थाहा नै होला, टाउन हल 14 अपडेट हुँदैछ। सो मतलब टाउन हल 14 हाम्रो यो बेस चाहिँ अब टाउन हल 14 पुग्नेवालामा छ। टाउन हल 14 अब हाम्रो टाउन हल 14 अपडेट भनेको चाहिँ तपाईँहरूलाई चाहिँ दिँदाखेरि चाहिँ त्यो ठुलो, अब हाम्रो यो टाउन हल 14 चाहिँ मेन कुरा भनेको चाहिँ हाम्रो टाउन हल 14 चाहिँ टाउन हल 14 चाहिँ हामीलाई चाहिँ डोनेट दिँदैन, दिन सक्दैन। नर्मल्ली 12, 11, 13 चाहिँ उसले टाउन हल 14 आर्मी चाहिँ दिनु सक्दैन। टाउन हल 14 डोनेट त गर्छ, नगर्ने होइन, गर्छ, तर चाहिँ के हो त 14 आर्मी चाहिँ उसले दिनु सक्दैन, दिनु सक्दैन, या हाम्रो क्लानबाट हाम्रो सिओसीले नै दिँदैन। हामीले पाउने भनेको चाहिँ टाउन हल 11, 12, 13 चाहिँ टाउन हल 14 टाउन हल 13 मात्रै पाउने हो, अनि टाउन हल 14 र टाउन हल 12, 13 चाहिँ पुरै म्याक्स टाउन हल 14 डोनेटमा टाउन हल 14 म्याक्स आर्मी आउँछ। जुन जुन अपडेट हुन्छ हाम्रो आर्मीहरू जुन जुन बढ्छ, अब सबै बढ्छ भन्ने कुरो त छैन होइन गाइज, त्यही बढेअनुसार पाउनुहुन्छ। अनि टाउन हल 14 र 13 मात्र हो है गाइजहरू, यो टोर्नेट चाहिँ एकदम याद गरिराख्नु होला। अनि फेरि यसले टाउन हल 14 कुरा गर्दै टाउन हल 11 यो टोर्नेट के अरे वार देखाइरहेछ भन्ने चाहिँ नलाई, मेरो साथीको हो, एकदम बेस्ट एट्याक हान्छ, बेस्ट होइन बबालै हान्छ, खत्रै हान्छ होइन। तपाईँहरू अब हाम्रो क्लाइममा आउनु चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने पनि, तर तपाईँ टाउन हल 11 चाहिँ हुनुपर्ने हुन्छ है, हाम्रो क्लाइममा पनि आउनु सक्नुहुन्छ। मेरो क्लाइनको मेम्बरहरू हाम्रो क्लाइनको मेम्बरहरूले खत्रै हान्छ, प्रशंसा गर्नुभयो गऱ्यो भन्नुहुन्छ होला, हान्छै खतरा, अब के भन्नु त होइन, मैले पनि हाम्रो डार्क लाइटिङ ब्रो खत्रै हो गाइस। तपाईँहरूलाई चाहिँ टाउन हल 14 अब अपडेट भनेको चाहिँ अब यो थाहा भयो पनि होला,